तपाईँ सबैलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा स्वागत छ, वेलकम, लाउनुहोस्। यो पनि तपाईँले ल तपाईँ नै हेल्प गर्नुहोस्। विशेष गरी यतिखेर काठमाडौँबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि धेरै विद्यार्थी साथीहरू बाट सर मैले यहाँ जोड दिन्छु अलिकति, यो सानो माइक दिनुहोस् त। भाइब्रेन्ट एमबिबिएस इन्ट्रान्स प्रिपरेसन सेन्टर न्यू प्लाजा काठमाडौँमा छ यो चाहिँ। हजुर, हामी आज एएफयु एग्रिकल्चर फरेस्ट्री युनिभर्सिटी अन्तर्गत एप्लाइड साइन्सको बिएससिएजीको आज इन्ट्रान्स भएको थियो, त्यो त्यसमा चाहिँ हाम्रो विद्यार्थीहरू सामेल गराएका थियौँ। त्यसै अन्तर्गत सम्पूर्णलाई हामीले चाहिँ आज गौतम बुद्ध विमानस्थल भिजिटको लागि लिएर गौतम बुद्ध क्रिकेट स्टेडियम हस् वेलकम। हामी यो मेन पिचसम्म पुग्छौँ, म तपाईँ पर हुनुहुन्छ, हामी यहाँ गोलो राउन्ड बनाएर मेन ग्राउन्डमै बताउँछौँ है सबै कुरा। विशेष गरी विभिन्न क्षेत्रबाट दैनिक रूपमा हजारौँ सङ्ख्यामा विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्वहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा अवलोकन गर्न आउनु भएको छ। वास्तवमा यो धुर्मुसको अभियान होइन, यो सुन्तलीको अभियान होइन, यो सारा 3 करोडभन्दा बढी नेपाली हामी जो स्वदेश प्रवासमा छौँ सबैको यो महान अभियानलाई आफ्नो सम्झेर जसरी बौद्धिक व्यक्तित्वहरू, शिक्षाविदहरू, प्राध्यापकहरू, विद्यार्थीहरू यो एउटा अभियानमा आउनु भएको छ धर्म सुन्तली फाउन्डेसनको तर्फबाट, उहाँहरू सबैलाई हामी स्वागतका यी शब्दहरू समर्पण गर्न चाहन्छौँ। यतिखेर यो धर्म सुन्तली फाउन्डेसनको आधिकारिक पेजबाट पनि तपाईँहरूले निहाल्न सक्नुहुनेछ। तपाईँहरू सबैलाई यो मेसेज हामी जानकारी गराउन चाहन्छौँ। यो चाहिँ सर के छ भने नमुना ग्राउन्ड हो यो, म बिचबाट, यो जुन एरिया छ यो चाहिँ अहिलेको नमुना ग्राउन्ड हो है। यो कुनै क्लब सङ्घ संस्थाको च्यारिटी गेम भयो भने चाहिँ अहिले यहाँ खेल खेलाइन्छ र उहाँहरू गेम पनि खेल्नुहुन्छ, केही सानो सहयोग भए पनि रङ्गशाला निर्माण अभियानलाई सहयोग गर्नुहुन्छ। र यो एरिया पछिको पार्किङ एरिया हो है, तपाईँलाई जानकारी रहोस्। इन्टरनेसनल ग्राउन्ड उतापट्टि बन्दैछ, त्यहीँ हामी जान्छौँ। र यतापट्टि माटो देख्नु भयो होला, यो माटो हेलो सुन्नुहोस् त, सुन्नुहोस् यो माटो छ नि, यो पिचमा लगाउने माटो हो यो, अरू जस्तो मान्छेलाई भन्दा बढी यसलाई संरक्षण गर्नुपर्ने हुन्छ। यसको घर यतापट्टि छ, माटो घरलाई हेर्नुहोस् कन्टेनर है। यो माटो पछि पिचमा लाग्ने माटो हो, यो बल्खु या यो काठमाडौँको बल्खु र दमौलीको जामुनीमा मात्रै पाइँदो रहेछ, त्यहाँबाट लिएर आएको माटो यो। धेरैलाई यो म्यासेज प्रवाह गरिदिनको नि अनुरोध गर्छु र तपाईँहरूले यो आधिकारिक आइडीबाट हेर्दै हुनुहुन्छ, हामी यो म्यासेज प्रवाह गर्छौँ। आदरणीय सरहरू हुनुहुन्छ अहिले, उहाँसँग उहाँहरूकै यो शब्द हामी राख्नेछौँ। उहाँहरूले यो अभियान कस्तो लाग्यो, के लाग्यो सबै बताउनुहुनेछ र देशवासीहरू हामी अरूहरू पनि छौँ, सबैले यो अभियान सम्पन्न गर्न मन वचन कर्मले जुट्यौँ भने यो अभियान सफल छ। साँच्चिकै एउटा यात्राबाट सुरुवात गरेको यो अभियान अब सफलताको नयाँ बिन्दुमा पक्कै पनि पुग्छ। प्रिय साथी, एक सामाजिक अभियन्ता अमृत अधिकारी, हामी यो अभियानमा निरन्तर रूपमा होमिएका छौँ। अमृत सरलाई पनि म विशेष सम्मान गर्न चाहन्छु। ऊ त ग्राउन्डमै लगेर बोल्नु यो बाटो नै बताउनुपर्छ, त हजुरको कार्ड होला नि, मलाई दिनु न, त मैले अलिक भन्न लाग्यो आफूलाई, ओके हजुर, मलाई नत्र लेखेर दिनु साथमा केही पेपरमा कम्पनीको बारेमा कहाँबाट सबैको अलिक मलाई सर यहाँनिर यसरी बसौँ, यसको बारेमा प्रेजेन्ट हुन्छ अनि कसलाई हामी जान्छौँ है सबैले यहाँनिर, होइन नि यहीँबाट गरौँ ल, अलि अगाडि नै आउनुहोस्, यो अलिकति खाल्टो छ ख्याल गरौँ है, त्यही भएर यहाँ ल्याउन चाहिँ हामीलाई अलि अप्ठ्यारो हुन्छ, केही भइहाल्छ कि भनेर। म त मेरो भोइस चाहिँ स्पिकर भन्दा नि कडा आउँछ होइन तपाईँहरूलाई, जोड्नु त ल, यसरी झुन्डाउने छैन क्या, होइन हात पनि लिएर
उतैबाट गएर देखाउनु उताबाट गएर जान्छ नि अब तपाईँसँगै जान्छु यो नजिक विशेष गरी विभिन्न क्षेत्रबाट यो महान अभियानलाई सम्पन्न गराउनु पर्छ। यो अभियान आफ्नो अभियान, यो अभियान मेरो अभियान सम्झेर यतिखेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा उपस्थित तपाईँ तमाम विद्यार्थी साथीहरूलाई यस अभियानको एक अभियन्ता, सामाजिक अभियन्ताहरूको तर्फबाट गठित एक समितिको संयोजक म अर्जुन भूषाल तपाईँहरूलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्ते। तपाईँहरू एउटा उच्च शिक्षा हासिल गर्ने महान अभिलाषाका साथ आज जस्तै रामपुरमा इन्ट्रान्स दिनुभयो, आशा छ यहाँ उपस्थित सबै विद्यार्थी साथीहरूको नाम निस्कियोस्, म शुभकामना दिन चाहन्छु। र यस्तै सकारात्मक सोच राख्ने तपाईँहरूको आगामी दिन अझ उज्जवल बनोस्, त्यो पनि शुभकामना छ। र तपाईँहरूलाई जन्माउने पूजनीय माता पिता जसले नौ नौ महिनासम्म कोखमा राखेर तपाईँको आमाले जन्म दिनुभयो, त्यो आमा अनि तपाईँको बुवालाई यतिखेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानबाट सलामका शब्दहरू समर्पण गर्न चाहन्छु, उहाँहरूप्रति सलुट गर्न चाहन्छु। त्यस्तै पोजिटिभ सोच राख्ने, सकारात्मक सोच राख्ने परिवारमा जन्मिएकै कारण तपाईँहरू यो अभियानमा आउनु भएको छ। तपाईँहरू सबै यो देशको सच्चा नागरिक हो, यो देशलाई चाहिने एउटा असल व्यक्तित्वहरू हो। सबैको दिन सुख बितोस्, सुखमय रहोस्, शुभकामना छ। भाइब्रेन्ट एमबिबिएस इन्ट्रान्स प्रिपेसन पुतली सडक काठमाडौँमा छ, जहाँ तपाईँहरू अध्ययन गर्नु भएको छ। त्यसका अग्रज व्यक्तित्वहरू, आदरणीय सरहरू लगायतको सिङ्गो टिमलाई पनि विशेष सम्मानका शब्दहरू धर्म सुन्तली फाउन्डेसनको तर्फबाट म समर्पण गर्न चाहन्छु। र तपाईँहरूलेलाई म मेन पिससम्म पनि पुर्याउनेछु, तर यहाँ यो जुन एउटा छ यो म्याप, यसैको आधारमा हाम्रो रङ्गशाला बन्दैछ। यो म्यासेज किन तपाईँहरूलाई हामीले यहाँ ल्याएर यति गरेर भन्दैछौँ कि यो म्यासेज अधिराज्यभरि जानु पर्यो। तपाईँहरू विभिन्न जिल्लाबाट यो अभियानमा हुनुहुन्छ, विभिन्न जिल्लाबाट अहिले इन्ट्रान्स दिन रामपुर आउनु भएको छ। यो अभियान एउटा रामपुरको मात्र होइन, यो अभियान एउटा धुर्मुसको मात्र होइन, यो अभियान एउटा सुन्तलीको मात्र होइन, यो अभियान देश तथा हामी 3.5 करोड भन्दा नेपाली छौँ नि, सबैको अभियान हो। त्यसैले तपाईँहरूले यो म्यासेज आफ्नो घरमा पुर्याउनुहोस्, आफ्नो बुवा आमा नातेको नाता गोता इष्टमित्र अङ्कल आन्टी के हो सबै कहाँ पुर्याएर यो अभियान सम्पन्न गर्नुहोस्। र यसको क्षेत्रफल हामीले जान्नुपर्ने हुन्छ, कति क्षेत्रफलमा यो ग्राउन्ड बन्दैछ, यो स्टेडियम बन्दैछ भन्दै गर्दा 20 बिघा 6 गट्ठा 20 बिघा 6 गट्ठामा यो एउटा नमुना अभियान बन्दैछ। र यसमा 25 वटा खेलसम्म खेल्न सकिनेछ, 25 वटा खेल खेल्न सकिने एउटा एकाडेमी हो यो, यो खेलको एकाडेमी हो। तपाईँहरू शिक्षाको एकाडेमी, शिक्षा लिन अन्यत्र जानुहुन्छ भने खेलको एकाडेमी एकमात्र नेपालमा बन्दैछ, त्यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। र यहाँ बन्ने क्रिकेट स्टेडियमको क्षमता, क्रिकेट ग्राउन्डको क्षमता र त्यहाँ रहेर हेर्न मिल्ने क्षमता भनेको 30,000 हो। 30,000 जनाले एकसाथ बसेर हेर्न सकिने नेपालको पहिलो रङ्गशाला पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो। र यसमा अरू फुटबल ग्राउन्ड छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यो मेन पोइन्ट ख्याल गर्नुहोस्, यो गेट भनेको हाम्रो प्रवेशद्वार हो, यो प्रवेशद्वार हाम्रो यो रुख छ नि, यो रुखको उतापट्टिबाट प्रवेश हुनेछ। यो सबै पार्किङ एरिया हो, जुन अहिले हामी प्रवेश गऱ्यौँ त्यो भ्यू टावर, यो टिन लगाएको एरिया सबै पार्किङ एरिया हो। त्यो त्यहाँबाट हामी प्रवेश गर्छौँ। प्रवेश गर्ने बित्तिकै तपाईँहरूले देख्न सक्नुहुनेछ गौतम बुद्ध, बुद्धको नाम किन राखियो भन्ने पनि हुनसक्छ। साँच्चीकै आज गौतम बुद्ध नेपालमै जन्मिएका हुन् त भनेर धेरैचोटि विवाद भएको छ, कहिले कसले कहाँ जन्मिएको भनेको छ। साँच्चीकै बारम्बार बुद्ध नेपालमा जन्मिएको भनिराख्नु नपरोस् भन्ने हेतुले गौतम बुद्धको नाम यो रङ्गशालामा राखिएको हो। यो पनि तपाईँहरूले मासिक प्रवाह गर्नुहोस्। र प्रवेश गरिसकेपछि यो एउटा भिआइपी पार्किङको एरिया रहनेछ,
कोही भिआइपी यो खेल खेल्न आएका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई छिटै प्रवेश गराउनु पर्ने कारणले यो भिआइपी पार्किङ एरिया हो भने अरू चाहिँ हामी नर्मल सबैका लागि पार्किङ एरिया हो र बिचमा प्रवेश गर्ने बित्तिकै गौतम बुद्धको एउटा विशाल मूर्ति रहनेछ जुन मूर्ति विश्वको अग्लो बनाउने सोच छ कोही पनि एउटा बुद्धको मूर्ति त्यति अग्लो नभएको होस् भन्ने छ प्रवेश भइसकेपछि कमलको फुलको आकारमा हुनेछ र यहाँ सातवटा प्रदेशको चिनारी रहनेछ हाम्रो देशमा सात प्रदेश छ देख्न सक्नुहुन्छ एक दुई तिन चार पाँच छ सातवटाको यो चिनारी रहनेछ कमलको फुल आकारमा हामी सात प्रदेशको चिनारी यहीँ दिनेछौँ र प्रवेशद्वार यहाँ रहिसकेपछि भित्रपट्टि अब यो प्याराफिट एरिया भयो जुन अहिले हजुरहरू हुनुहुन्छ त्यो चाहिँ प्याराफिट एरिया हो त्यहाँबाट यो मोडमा मोड यो ग्राउन्डको यो मोडबाट 35 मिटर परसम्म हाम्रो प्याराफिट हुनेछ त्यो एरिया हो सोच्नुहोस् कि त्यो एरिया भोलि छक्काको एरिया हो त्यो बल उडाएर कुनै खेलाडीले फाल्यो भने त्यहाँ त्यो छक्काको एरिया हो यो चौकाको एरिया हो यहाँसम्म चौकाको एरिया रहनेछ र यो पिच यो ग्राउन्डको पिच सातवटा पिच रहनेछ पिच 7 फुट तलबाट बन्दैछ त्यो ठाउँमा पनि म पुऱ्याउनेछु तलपट्टि उतापट्टि यो बन्दैछ र यो एरिया र यहाँ अर्को एउटा सिनारी के छ भने साँच्चीकै यो अभियान मेरो अभियान हो भन्ने कसरी दिलाउँछ भने यहाँ 77 जिल्लाको चिनारी रहनेछ मान्नुहोस् सुर्खेतको एउटा पर्यटकीय स्थल सुर्खेतको वास्तविक अवस्था के हो सबै यहीँ हुनेछ डिटेल हामीले 77 जिल्लाको डिटेल यहाँ राख्नेछौँ र त्यो सँगसँगै यहाँ चाहिँ फुटबल ग्राउन्ड बन्दैछ फुटबल ग्राउन्डको क्षमता भनेको करिब 2000 जनाको प्याराफिट बन्नेछ यो चाहिँ धेरै ठुलो बन्दैन र स्विमिङ पुल छ सँगसँगै अरू खेलहरू यही खेल्न मिल्ने गरी यो संरचना बन्दैछ यो 20 बिघा 6 गट्ठाको क्षेत्रफलमा बन्ने अभियान हो यो अभियानमा वास्तवमा यो जनस्तरबाट बन्ने अभियान भनिएको छ जनस्तर भनेको जनताबाट जनताले चाह्यो भने के असम्भव रहेछ त सम्भव के रहेछ त भन्ने प्रमाणित गराउनका लागि पनि धर्म सुन्तरी फाउन्डेसनले एउटा यो अभियानको सुरुवात गरेको छ 20 बिघा 6 गट्ठामा जनस्तरबाट बनाउने अभियानमा बिस्तारै सहयोग आउने क्रम बढ्दो छ तपाईँहरूले पनि आफ्ना जन्मदिन आफ्ना बाबा मम्मीका एनिभर्सरी हुन सक्छन् कुनै विशेष अवसरमा यो अभियानमा जोडिनुहोस् वास्तवमा यो अभियानमा हामी पैसै दिएर मात्र सहयोग होइन सकारात्मक सोच राखौँ हामी फेसबुक चलाउँछौँ इन्स्टा चलाउँछौँ ट्विटर चलाउँछौँ हामी टिकटक अहिले बनाउँछौँ यो टिकटक पनि सकारात्मक अभियानमा जोडिदिउँ आज तपाईँहरू आउनु भएको छ एउटा टिकटक यहाँको बनाउनुहोस् आज म रङ्गशालाको टिकटक बनाउँछु भनेर हाल्नुहोस् यसले पोजिटिभ मेसेज दिन्छ फेसबुकमा पोस्ट हाल्नुहोस् हामी आफ्ना फोटाहरू हालेर फेसबुकमा कतिवटा लाइक कमेन्ट आयो भने खोज्न आतुर हुन्छौँ तर आज म त गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पुगेर आएँ अब तपाईँ जाने कहिले भनेर स्टार्टस लेख्नुहोस् त यो पनि फर्स्ट सहयोग यी म्यासेजहरू प्रवाह गरिदिएको सहयोग हो त्यो सँगसँगै तपाईँहरूले आफ्नो जन्मदिनमा यो अभियानमा जोडिनुहोस् यो अभियानमा 500 हामी केक काट्न कति आतुर हुन्छौँ 1 पाउन्ड केक भनी खर्च गर्छौँ तर 1 पाउन्ड केकलाई 500 रुपियाँ पर्छ 600 पर्ला तपाईँहरू 500-600 रुपियाँ लेखेर आफ्नो नाम इतिहासमा दर्ज गर्नुहोस् इतिहासमा लेखियो भने मात्रै तपाईँको परिवारले तपाईँको समाजले तपाईँको आफन्तले आफ्नो छोरालाई सधैँ सम्मान गर्नेछन् अनि बल्ल असल कर्मले चिन्नेछन् हेर्नुहोस् अनुहार राम्रो भएर रूप राम्रो भएर मात्रै समाज बन्दैन समाज बनाउन क्वालिफिकेसन आफ्नो एउटा पर्फर्मेन्स आफूले दिने एउटा समाजलाई सन्देश हो बेस्ट सन्देश के दियो भन्ने हुन्छ त्यस कारण रूपले समाज बन्दैन समाज बनाउन असल कर्म गर्नुपर्छ त्यो एउटा असल कर्म गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो यसमा तपाईँहरू जोडिनुहोस् अरू तपाईँहरूले सुन्नुपर्ने नबुझेको केही छ हजुर र यो प्रोजेक्ट भनेको 2 वर्षको प्रोजेक्ट हो र यसको लागत भनेको तपाईँले सम्झिनुहोस् कि 260 करोड हो त्यसमा राज्यले ट्याक्स लगाएन भने मात्रै ट्याक्स लगाएको खण्डमा 300 करोड ट्याक्स लगाएन भने 3 अर्ब भनौँ लगाएको खण्डमा 3 अर्ब नलगाएको खण्डमा 2 अर्ब 60 करोडको हो अहिले हामी बिस्तारै यो माहौल राम्रो बन्दैछ आज तपाईँहरू इक्जाम दिन आउनुभयो तर त्यहाँ पुग्नुपर्छ भन्ने खालको एउटा म्यासेज त प्रभाव भएको छ अझै पनि सहयोग आउने क्रम अलिक कम भएको छ आशा छ आज तपाईँहरू जस्तो शिक्षित विद्यार्थी साथीहरू रङ्गशाला निर्माण अभियानबाट जब घर फर्किनुहुन्छ जब आफ्नो ठाउँमा पुग्नुहुन्छ भोलिदेखि अझ सहयोगको ओहिरो लाग्नेछ कि भन्ने आशा गरेका छौँ किनकि तपाईँहरूले पोजिटिभ म्यासेज र सकारात्मक म्यासेज समाजमा प्रवाह गर्नुहुनेछ भाइब्रेन्ट एमबिबिएस इन्ट्रान्सले साँच्चीकै यी ऊर्जाशील विद्यार्थी साथीहरूलाई पढाएर आज एउटा उच्च शिक्षाको एउटा बाटो देखाउने प्रयास गरेको छ भाइब्रेन्ट साँच्चीकै अझ अर्को भाइब्रेन्ट बन्न सकोस् अझ अर्को भाइब्रेन्ट समाजमा दिन सकोस् तपाईँहरू सबैको टिमलाई सलाम छ सम्मान छ धेरै एजुकेसन कन्सल्टेन्सीहरू छन्
कति आफ्नो स्वार्थका लागि लिप्त भए, तर आशा छ भाइब्रेन्टली एउटा समाजमा छुट्टै एउटा म्यासेज दियोस्। यो एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्तरबाट म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। भाइब्रेन्टलाई स्थापना गर्ने सम्पूर्ण टिम सम्मानको पात्र हुनुहुन्छ, जो जसले नेतृत्व गरेर उहाँ विद्यार्थीहरूलाई यहाँ ल्याइदिनु भएको छ। तपाईँहरूलाई जन्माउने पूजनीय माता पितालाई पनि विशेष सम्मान सलामका शब्दहरू समर्पण गर्न चाहन्छु। र विद्यार्थी साथीहरू, प्यारा प्यारा विद्यार्थी साथीहरूलाई मेरो एउटा मात्रै अनुरोध छ, तपाईँहरूलाई फेसबुकमा कसैको रिक्वेस्ट आयो भने एक्सेप्ट गर्ने या नगर्ने आफ्नो कुरा भने जस्तै, तपाईँहरूलाई मेरो एउटा रिक्वेस्ट छ, हाम्रो एउटा रिक्वेस्ट छ, यो अभियानको एउटा अभियन्ता बनिदिनुहोस्, यो अभियानको एउटा क्याम्पेनर बनिदिनुहोस्। यो अभियान तपाईँको अभियान हो, यो धुर्मुसको अभियान होइन, यो सुन्तलीको अभियान होइन, तपाईँको अभियान हो, मेरो अभियान सम्झेर तपाईँहरू भोलिदेखि नै यो क्याम्पेनमा जुट्नुहुनेछ भन्ने आशा गरेका छौँ। तपाईँहरूलाई हाम्रो केही कन्ट्याक्ट नम्बर चाहिए, कसरी सहयोग गर्न चाहिए सकिन्छ भनेर बुझ्न सक्नुहुनेछ। धुर्मुस सुन्तली फाउन्डेसनको पेजमा गएर तपाईँहरूले हेलो लेख्नुभयो भने अटो रिप्लाई, हाम्रो ब्याङ्क डिटेल, सहयोग कसरी गर्ने सबै आउनेछ, र कसरी नम्बर चाहिएको खण्डमा पनि टिप्न सक्नुहुनेछ। र तपाईँहरूलाई हामीले भित्र मैले पिच, जो पिच बन्ने ठाउँमा पुर्याउनेछु, त्यो एरिया भनेको पछि जान पाइँदैन। आज त यहाँसम्म आइयो, पछि प्याराफिट पनि त्यही हुन्छ, आउन त पाइएला तर मेन ग्राउन्डमा पछि जान पाइँदैन, किनकि त्यहाँ खेलाडी मात्रै जाने हो, तर सबै त्यही खेलाडी बन्नुहुन्छ भन्ने त छैन। त्यस कारण सबैलाई त्यो इतिहास रचिने ठाउँमा पुर्याउन चाहन्छु, आउनुहोस्। ठिक छ, तँ सोलो नगराउनु। स्टुडेन्टको सङ्ख्या खोलाउँ है, आउनुहोस् है। हाम्रो मेन आउँदै हुनुहुन्छ है, फर्स्ट तपाईँहरू सिजी पनि जाने भन्ने सुनेको छु, पर्यटक स्थल सिजीमा पनि राम्रोसँग अवलोकन गर्नुहोला है। त्यहाँ चाहिँ अलिकति बाटोको पार्किङको समस्या छ, बाटो क्रस गर्दा अलिक ख्याल गर्नुहोला, किनकि त्यहाँ देखेको बुझेको कारणले तपाईँलाई अहिले मैले म्यासेज प्रवाह गरिदिएँ। यो पछिको हाम्रो मेन चाहिँ ब्याटिङ गर्ने ठाउँ, साँच्चीकै यो खेलाडीले भोलि चाहिँ ब्याटिङ गर्ने एउटा मेन पोइन्ट हो। यहाँ सातवटा पिच बन्दैछ, यो पिचको स्ट्रक्चर पनि हेर्नुहोस्, सोलिङ गरेर एउटा छुट्टै तरिकाले बन्दैछ। यो एउटा नमुना अभियानमा तपाईँहरू सबैलाई जुट्न अनुरोध गर्छौँ, र सबैले यो म्यासेज आज प्रवाह गरिदिनु होला है, तपाईँले एकदम प्रवाह गर्नुहोस्। यो एउटा ऐतिहासिक थल हो, यो ऐतिहासिक थल हो, साँच्चीकै आज के होला कसो होला भन्ने छ, तर यो अभियान सफल एक बन्छ, दुई बन्छ, तीन बन्छ, एकदम जोरदार तालले सम्मान गर्नुहोस्। र यस अभियानलाई आँट्ने, यस अभियानलाई सम्पन्न गराउनु पर्छ भनेर जसरी एउटा अभियानमा हुम्मिने धुर्मुस सुन्तली फाउन्डेसनका सरदय अध्यक्ष सीताराम कटेल धुर्मुस र उपाध्यक्ष कुञ्जना घिमिरेका निम्ति पनि तपाईँहरूले एकचोटि जोरदार तालले सम्मान गरिदिनुहोस्। एउटा कलाकार, एउटा सफल कलाकार, जहिले कहिले अमेरिका त कहिले अस्ट्रेलिया पुग्ने एउटा कलाकार, जब 72 सालको भूकम्पपछि राष्ट्र निर्माणमा होमियो, कैयौँ बस्ती बनाएर साँच्चीकै अहिले महान अभियान आँटेका छन् एउटा फाउन्डेसनको तर्फबाट, उहाँहरूलाई हामीले साथ दिनुपर्छ, तपाईँहरूले साथ दिनुहोस्, यही भन्न चाहन्छु। धेरै तपाईँहरूले बुझिसक्नु भएको छ, मेरो एउटा रिक्वेस्ट मात्रै हो, मेरो अनुरोध मात्रै हो, यो अनुरोधलाई तपाईँहरूले एक्सेप्ट गर्नुहोस् या नगर्नुहोस्, किनकि तपाईँहरू मभन्दा धेरै बुझ्ने हुनुहुन्छ, तपाईँहरू धेरै शिक्षित हुनुहुन्छ, तपाईँहरूले राम्रो म्यासेज प्रवाह गर्न सक्नुहुनेछ। मैले त जस्ट तपाईँहरूलाई रिक्वेस्ट गरेको मात्रै, फेसबुकमा रिक्वेस्ट पठाए जस्तै रिक्वेस्ट गरेको मात्रै हुँ, त्यसलाई एक्सेप्ट गर्ने या नगर्ने त्यो तपाईँहरूलाई सुम्पिँदै, आशा छ तपाईँहरू सबैले आफ्नो अभियान भनेर यो अभियान सम्पन्न गर्न जुट्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यसका भाइब्रेन्टका तर्फबाट, भाइब्रेन्ट एमबिबिएस इन्ट्रान्स प्रिपेरेसनका तर्फबाट आदरणीय सर को हुनुहुन्छ, आदरणीय सरलाई केही यो केही भनाइ राखिदिनु अनुरोध गर्छु। र विशेष गरी दाइ हुनुहुन्न, धर्मुस दाई नभएको खण्डमा यसमा सबै यो आउने पब्लिकहरूसँग, आउने शुभेच्छकहरूसँग मैले नै कोर्डिनेसन गर्ने गर्छु,
हाम्रो टिमले कोर्डिनेसन गर्ने गर्छ र आज धर्मोस सुन्तली फाउन्डेसनका सरदै अध्यक्ष सीताराम कट्टेल धर्मोस यतिखेर अहिले प्युठानको कार्यक्रममा हुनुहुन्छ र कुञ्जना घिमिरे पनि यतिखेर प्युठानमा हुनुहुन्छ। उहाँहरू भोलि बेलुका 7 बजे मात्र यहाँ आउने र पर्सिदेखि उहाँहरू नियमित रूपमा बिहान 6 बजेदेखि बेलुका 9 बजीसम्म यही स्थलमा काम गरेको देख्न सक्छौँ र केही दिन उहाँहरू बाहिर जानुभएको छ यही रङ्गशालाका लागि पैसा उठाउन, कहाँबाट पैसा आउला भनेर जानुभएको छ। र अर्को कुरा, यहाँ अहिले 261 जना काम गर्ने हुनुहुन्छ, 261 जना हुनुहुन्छ। उहाँहरू कोही सुर्खेत त कोही बर्दिया बाँके कोही सल्यानदेखिका हुनुहुन्छ। यहाँ अर्को अभियान के हो भने यहाँ रङ्गशाला मात्रै बन्दै छैन, केही नेपाली दाजुभाइहरूले रोजगार पाएका छन्, उनीहरू खाना पाकेको छ, उनीहरूका बालबच्चाले पनि पढ्न पाएका छन्। त्यस कारण 261 जनाले अहिले रोजगार पाएर काम गरिराखेका छन्। यो पनि एउटा नमुना सन्देश हो र आदरणीय भाइ बिरेनका तर्फबाट आदरणीय सर दिपेन्द्र रेग्मी सर लगायतको सिङ्गो टिमलाई जोरदार तालले सम्मान गर्नुहोस् र भाइ बिरेनका तर्फबाट आदरणीय दिपेन्द्र रेग्मी सरलाई आफ्ना विद्यार्थीहरू यसरी यहाँ ल्याएर यो अभियानमा होमिँदै गर्दा कस्तो लागेको छ, आगामी दिनमा भाइब्रेन्ट यो अभियानमा कसरी जुट्न सक्छ र यी विद्यार्थी भाइ बहिनीहरू कसरी जुट्न सक्नुहुनेछ एकचोटि सन्देशमूलक भनाइराखिदिनु न आदरणीय दिपेन्द्र सरलाई म विशेष अनुरोध गर्छु, एकचोटि जोरदार तालले सम्मान गरिदिनुहोस्। केही विद्यार्थी साथीहरू पनि आउनुहोस् न है, हाम्रो लाइभ पनि भइरहेछ। धन्यवाद सम्पूर्णलाई। आजको यस हामी आज गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा छौँ। यो बानेमा आज म लगायत अब हामी सबैजना यति खुसी छौँ कि किनभने यो मेरो मात्र होइन, उहाँको मात्र होइन, यो हामी सबैको एउटा राष्ट्रिय गौरवको परियोजना हो। हामी सबै यसमा जुट्नुपर्ने जरुरी देखिन्छ। मैले देखिरहेको छु कि यहाँ बाहिर धेरै नेगेटिभ म्यासेजहरू पनि गइरहेका छन्। नेगेटिभ म्यासेज यस अर्थमा छन् कि यहाँ कोही एकजना व्यक्ति बन्नको लागि, कोही एकजना मान्छे अगाडि बढ्नको लागि चाहिँ यो परियोजनालाई अगाडि बढाइएको छ भन्ने कुरा बाहिर शून्यता पनि हामी तपाईँ सबैजना के कुरामा एवेर हुनुपर्छ भने आखिर हामी जोसुकै अगाडि लिड गरेर लाए पनि यसलाई सक्सेस गराउनु भनेको हामी सम्पूर्ण नेपालीले हो। हामी सम्पूर्ण नेपाली हातमा हात मिलाएर अगाडि बढ्यो भने यसमा अभियानमा हामी सफल पुर्याउन सक्छौँ। गौतम बुद्ध क्रिकेट रङ्गशाला साक्षमा लाग्छ, नेपाली क्रिकेट कति पछाडि छ, हामी एउटा राम्रो व्यवस्थित ग्राउन्ड छैन, प्लेयरहरूलाई प्र्याक्टिस गर्नलाई राम्रो नेट छैन, पानी पर्छ, कहिलेकाहीँ प्र्याक्टिसै गर्न पाउँदैनन् र कतिपय खेलाडी साथीहरू जो अरू जुन दूर दराजमा हुनुहुन्छ, जुन भ्याल्लीबाट बाहिर हुनुहुन्छ, अहिलेसम्म पनि उकासिन्न पाउनु भएको छैन किनभने हामीले राम्रो एउटा व्यवस्थित क्रिकेट स्टेडियम पाएको छैनौँ। र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान हाम्रो क्रिकेट स्टेडियम जुन बन्दैछ, हाम्रो विमानस्थल पनि बन्दैछ है, क्रिकेट स्टेडियम जुन हाम्रो बन्दैछ, यो चाहिँ नेपालीहरूको लागि, नेपाली क्रिकेटको लागि मात्र नभएर हाम्रो अरू छिमेकी राष्ट्रहरूको क्रिकेटको लागि पनि, इन्डिया पाकिस्तानको लागि पनि न्युट्रल भेन्यूको रूपमा हाम्रो स्टेडियम रहनेछ भन्ने कुरामा मैले विश्वास व्यक्त गरेको छु। र आज हामी करिब 200 जना मासमा यहाँ छौँ, 200 जना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 77 जिल्लाबाट हामी यहाँ उपस्थित भएका छौँ। यो अभियानलाई तपाईँहरू आज यहाँ आउँदै गर्दाखेरि यसलाई चाहिँ तपाईँहरूको घर घरमा पुर्याउनु होला, सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई भन्नु होला, सम्पूर्ण समाजसेवी गाउँका समाजसेवी व्यक्तित्वहरूलाई भन्नु होला अथवा आफ्नो घरमा आमा बुबालाई भन्नु होला, सबै मिलेर हामी यो गौतम बुद्ध क्रिकेट रङ्गशालालाई एउटा उचाइमा पुर्याउन सक्छौँ। र यो 2 वर्षमा सक्राउने भनेर जुन तरिकाले उहाँहरू लाग्नु भएको छ, उहाँहरूको टिमहरूलाई शुभकामना र हामीले सम्पूर्ण हामी सम्पूर्णले आफूले सबैको सहयोग गर्नु होला भन्दै मेरो 2-4 शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद। आदरणीय सर, आदरणीय सरलाई विशेष धन्यवाद छ। साँच्चीकै सरकार ऊर्जाप्रदक बोलीले एउटा नयाँ मासै समाजमा पक्कै पनि दिनेछ। आदरणीय सरहरूलाई पनि सम्मान छ, हजुरहरूलाई टाइम पनि अलिकति कम होला, केही राखिदिनुहुन्छ भने आदरणीय सरलाई म विशेष अनुरोध गर्छु। यो मासेज आम नेपालीसम्म पुग्ने हो, मलाई के मानेमा खुसी लाग्यो भने साँच्चीकै आदरणीय डाक्टर, आदरणीय सर, साँच्चीकै समाजमा एउटा सकारात्मक सन्देश प्रवाह गर्नुपर्छ भनेर जुट्नुभएका आदरणीय सर मनोज कुमार झा सरलाई, डाक्टर मनोज कुमार झा सरलाई आफ्ना सन्देशमूलक भनाइहरू, जसले त्यो भनाइले एक विद्यार्थी साथीहरूमा नयाँ ऊर्जा थपियोस् र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला समयमै भनिएको मितिमै बन्ने गरी एउटा ऊर्जामूलक सन्देश भनिदिनु हुन आदरणीय मनोज सरलाई म विशेष अनुरोध गर्छु। हामी विद्यार्थी भाइ बहिनीलाई लिएर आएको थियौँ यात्रामा,
हामी एफमा विद्यार्थी भाइ बहिनीहरूलाई इन्ट्रान्सको लागि ल्याएको थियौँ। आज जाँच सिधिसकेपछि धुर्मुर सुन्तली फाउन्डेसनद्वारा हामीले क्रिकेट मैदान बनिरहेकोमा सबैजनाको इन्ट्रेस्ट पनि भयो। हेरौँ न त कसरी काम भइरहेछ भनेर पछि के हुन्छ भने क्रिकेट मैदान हेर्न पाइँदैन मेन र पिच बन्ने ठाउँहरूमा, त्यो सबैमा सबै विद्यार्थीलाई सहभागी गराएको छौँ। र यसैबाट के सन्देशमूलक दिन भने जुन बेसमा अहिले चर्चा चलिरहेको छ नि गौतम बुद्धको जन्म कहाँ भयो भन्ने पनि कुराहरू चलिरहेछ, त्यो सबैको स्ट्रङ सपोर्टको लागि पनि हामी सबै विद्यार्थी यहाँ आएछौँ। र यसैबाट के मेसेज दिन चाहन्छु भने सम्पूर्ण नेपालीहरूले यसमा जति सक्दो हुन्छ भने गरौँ र टाइममै बन्नेछ भन्ने आशाका साथ हामी विशेष धुर्मुर सुन्तली फाउन्डेसनलाई हामी आभार प्रकट गर्दै अध्यक्ष यहाँ पनि आउँछु। धन्यवाद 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 आदरणीय सरलाई र विशेष गरी केही साथीहरूले हामीले सहयोग गर्ने पनि भन्ने सुनेको थिएँ, त्यस्तो कोही हुनुहुन्छ भने तपाईँहरूले सहयोग दिन पनि सक्नुहुनेछ र हामीले अहिले तपाईँहरूलाई रिसिभ काट्नेछौँ होइन। यो भिडियोमै केही साथीहरूको नाम भनिदिनु पर्नेछ, नाम टिपे जस्तो लाग्थ्यो, यसले पनि पोजिटिभ मेसेज आओस् केही छ सर? हुन्छ हस् थ्याङ्क यू, अहिले एकमुष्ट रूपमा उता हामीले रिसिभ गरौँला। त्यो पनि तपाईँहरूलाई विशेष धन्यवाद छ। अरू केही छ र केही विद्यार्थी साथीहरू बोल्छु भन्नुभएको छ, कोही हुनुहुन्छ भने इन्ट्रेस्टिङ अलिकति मेसेज प्रवाह गरिदिनु अनुरोध गर्छु। हामी त यतिन्जेल बोल्यौँ, तपाईँहरू बोलिदिनु भयो भने अझै राम्रो हुन्थ्यो। र आफ्नो परिचयसँगै आफ्नो ठेगानासँगै कस्तो लाग्दैछ सबै बताइदिन म अनुरोध गर्छु आदरणीय प्रिय साथीलाई है। हजुरको शुभ नाम? विज्ञान तुलाल। विज्ञान, विज्ञानजीलाई विज्ञान जस्तै बन्ने गरी यो मेसेज प्रवाह गरिदिनुहोस्। जय चन्द्र सूर्य। के अरे अब होइन आज भाइब्रेन्टबाट एक्जाम दिन आएको थियो होइन, कस्तो भयो एक्जाम? अनि यहाँ आएर कस्तो लागिरहेछ तपाईँहरूलाई? अब यो कुरा चाहिँ अब आफ्नो घरमा गएर होइन अब फेसबुकमा हुन्छ कसरी हुन्छ सेयर गर्नुहोस्, राम्रो हुन्छ होइन। अनि अब यस्तै हो जस्तै अब हामी चाहिँ आयौँ अनि त्यो अब अरूहरूलाई पनि त आउनु पऱ्यो, सहयोग गर्नु पऱ्यो, भनिदिनु पऱ्यो होइन। अरू त यस्तै हो, धन्यवाद। हुन्छ ल, यो माइक चाहिँ जे होस् काहीकै रहेछ, यो त रङ्गशालामै काम लाग्ने रहेछ, यस्तै मगाउनु पर्छ जस्तो छ। ल ठिक छ, उहाँले नि भन्नुहुन्छ ल केही आफ्नो नाम परिचय है सबै। धन्यवाद सर, यहाँ उपस्थित सम्पूर्णजनालाई मेरो नमस्कार टक्र्याउन चाहन्छु। मेरो नाम गरिमा मरासिनी हो, म रूपन्देहीको बासिन्दा हो र हाल काठमाडौँमा बस्दैछु। आज यो लामो यात्रा, काठमाडौँदेखि चितवनसम्मको लामो यात्राले अति नै थकित भएको थिएँ म, र मलाई लाग्छ यहाँ उपस्थित धेरैजना पनि थकित हुनुभएको थियो। त्यसै सँगसँगै हाम्रो यो इक्जामको मानसिक थकाइ पनि थियो, तर जति शारीरिक र मानसिक थकाइ हामीले महसुस गरे पनि यहाँ यो गेटभित्र छिरिसकेपछि जुन ऊर्जा हामीले महसुस गऱ्यौँ त्यसले हाम्रो शारीरिक मानसिक सबै थकाइ मेटिदिएको छ। वास्तवमा भन्नुपर्दा हाम्रो देशको खेलकुदको सिचुएसन चाहिँ हाम्रो एसियन कन्ट्रिजहरूमा अहिले चाहिँ आएर अलि राम्रो भयो, साउथ एसियन गेमले पनि एउटा नयाँ स्टेप हामीलाई दियो, एउटा नयाँ इट्टा यो वर्ल्डमा थपिदियो हाम्रो स्पोर्ट्सको डेभलपमेन्टमा। र मलाई अर्को के विश्वास लाग्छ भन्दा यो स्टेडियम जुन बनेको छ काठमाडौँ मात्रै नभएर हाम्रो नेपालमा अरू पार्ट्सको स्पोर्ट पर्सनहरूले पनि इक्वल अपर्च्युनिटी पाउनुपर्छ भन्ने कुरालाई पनि यसले जोड दिएको छ। जस्तो हामी भन्छौँ नि हामी कहाँ जन्मियौँ त्यसले धेरै डिफर गर्छ हाम्रो देशमा, जस्तो एउटा मुगु एउटा कर्णालीको मान्छेले पनि उत्तिकै अपर्च्युनिटी पाउनुपर्छ जुन एउटा काठमाडौँको मान्छेले पाउँछ। यो चाहिँ मेरो भनाइ हो, किनभने हामी के भन्छौँ यो जिल्ला राम्रो त्यो जिल्ला अलि अविकसित भनेर हामीले डिफ्रेन्सिएट गर्छौँ, तर वास्तवमा भन्नुपर्दा एउटा प्रोपोर्सनल डेभलपमेन्ट, एउटा देशको प्रोपोर्सनल डेभलपमेन्ट हुनको लागि त हाम्रो देशमा भएका सबै कुना कन्दरामा बसिरहेका बासिन्दाहरूले इक्वल अपर्च्युनिटिज पाउनुपर्छ। र त्यसैको लागि पनि काठमाडौँ बाहेकका, काठमाडौँ हाम्रो क्यापिटल सिटी भयो, त्यहाँ त दसवटा रङ्गशाला छ नै, तर त्यहाँ बाहेकका हाम्रो डिस्ट्रिक्ट्सहरूमा त्यहाँ बाहेकका जोन्सहरूमा पनि हामीले यस्तै रङ्गशालाहरू यस्तै विभिन्न हाम्रो चितवनमा अब मेडिकल कलेज छ, एग्रिकल्चरल कलेज छ, त्यस्तै अब यो एउटा अर्को स्पोर्ट्समा एउटा अर्को
अर्को स्टेप हो यो डेभलपमेन्टको लागि. त्यही भएर यहाँको बासिन्दाहरूले सँगसँगै यहाँ नजिकैका बासिन्दाहरूले जसरी यसबाट हामीले फाइदा उठाउन सक्छौँ. र म अर्को के कुरा पनि भन्न चाहन्छु भन्दा जस्तो हामीले अघि सरले लगानीको कुरा गर्नुभयो, हामीले कति कति दिन सक्छौँ भनेर. जस्तो हामी विद्यार्थीहरूसँग धेरै त हुँदैन पैसा, होइन, अब हामीले कमाइ पनि गरिरहेका छैनौँ. तर हामीले के गर्छौँ, हामीसँग भएको जति पनि पैसा हुन्छ यतिकै खेरा फालिरहेका हुन्छौँ. हामी हाम्रो बर्थडेमा 1,000-2,000 खर्च गर्न तयार छौँ, तर कुनै ठाउँमा गएर हामीलाई दान दिनु पर्यो भने 50 रुपियाँ दिन पनि हामीलाई एकदमै मन दुख्छ कि. वास्तवमा यो भावना चाहिँ हटाउनु पर्छ. जब हामी यो भावनाबाट माथि उठ्छौँ नि, यो अरूलाई सहयोग गर्ने भावना जब हामी मनभित्रबाट डेभलप गर्छौँ नि नेपालीहरूले, तब मात्र हामीले हाम्रो देश पुरा नागरिकहरूको तर्फबाट विकास गर्न सक् सम्पूर्ण जनालाई. अर्को के कुरा भन्न चाहन्छु भन्दा, मेरो बर्थडे अहिले माघको 10 गते छ. त्यो माघको 10 गते खर्च हुने मेरो बर्थडेमा मैले खर्च गर्ने केकको खर्च, मैले साथीहरूलाई बोलाएर दिने पार्टीको खर्च, सबै टोटल खर्च जुटाएर मैले धुर्मु सुन्तली फाउन्डेसनलाई दिनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै, आफ्नो बर्थडेमा हुने खर्च, आफ्नो मम्मी बाबाको एनिभर्सरीमा हुने खर्च, आफूले नाम निकालिसके पछिको पार्टीमा हुने खर्च, सम्पूर्ण खर्चको केही अंश यदि हामी सम्पूर्णजनाले यो फाउन्डेसनमा यदि हामीले सहयोग गर्यौँ भने सायद होइन पक्कै पनि यो फाउन्डेसन 2 वर्ष होइन 1 वर्षमै टुङ्गिन्छ. धन्यवाद. धन्यवाद छ उहाँलाई. साँच्चीकै जन्मदिन माघ 10 गते रहेछ. आउँदै गरेको जन्मदिनको धेरै धेरै शुभकामना छ. सोचे आँटेको मनले चाहेको सबै कुराहरू पुरा हुन् हामी तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ. विशेष गरी तपाईँलाई शुभकामना छ. मेरो बर्थडे पनि फेरि माघ 11 गते छ. उहाँले 10 गते सहयोग गर्ने भएपछि म पनि माघ 11 गते खुलेरै सहयोग गर्ने भएँ. यो पनि तपाईँहरूकै अगाडि म वचनबद्धता व्यक्त गर्न चाहन्छु. र त्यस्तो एउटा प्रतिबद्धता, उहाँले जस्तो प्रतिबद्धता व्यक्त गर्नुभयो त्यस्तै प्रतिबद्धता तपाईँहरूले गर्नुहोस्. यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ, साँच्चीकै काठमाडौँ हुनुहुन्छ होला, काठमाडौँकै पुरानो बानेश्वरमा धर्म सुन्तली फाउन्डेसनको अफिस केन्द्रीय कार्यालय छ, तपाईँहरू त्यहीँ गएर पनि अफिसमा सहयोग गर्न सक्नुहुनेछ. त्यो सँगसँगै तपाईँहरूले नम्बर टिप्न सक्नुहुनेछ, म तपाईँलाई नम्बर दिनेछु. फाउन्डेसनको चितवनको नम्बर छ, हाम्रो चितवनको अफिसको नम्बर छ 056-056-51-928 056-51-928 यो फाउन्डेसनको नम्बर रहेको छ. यसै गरी आदरणीय सीताराम कट्टेल धर्मुस दाईको नम्बर तपाईँहरूले टिप्न सक्नुहुनेछ 9851-0 5100-0777-0. आदरणीय सीताराम कट्टेल, उहाँको फोन रिसिभ नभएको खण्डमा तपाईँहरूले मेरो नम्बर कल गर्न सक्नुहुनेछ 9855-0-54341. तपाईँहरू यसरी यो अभियानमा सहयोग गर्न जुट्नुहोस् र तपाईँहरूले आफ्नै भाइब्रेन्ट जातिबाट पनि सहयोगी अभियानमा जुट्न सक्नुहुनेछ. भाइब्रेन्टबाट पनि अभियानमा जुट्नुहोस्, भाइब्रेन्टमा सहयोग गर्न पुग्नुभयो भने भाइब्रेन्टले सबै कलेक्सन गरेर यहाँ ल्याउनेछ. यसरी यो अभियान भाइब्रेन्टको अभियान, यो अभियान तपाईँको अभियान, यो अभियान मेरो अभियान, यो अभियान सारा नेपालीको अभियान, यो अभियान 1 वंश 2 वंश 3 वंश भन्दै सबैलाई सलाम सम्मान छ. तपाईँहरूलाई जन्माउने माता पितालाई पनि विशेष नमन छ. खुसी लाग्यो तपाईँहरूसँग केही यो अभियानका बारेमा ब्रिफिङ गर्न पाउँदा. र तपाईँलाई मैले नमुना ग्राउन्डको साइडबाट हाम्रो बनेको स्टेज अनि त्यहाँ चिल्ड्रेन पार्क बन्दैछ, त्यहाँ अरू डिटेल सबै देखाएर अनि तपाईँहरूलाई हामीले विदा गर्नेछौँ. है त, तपाईँहरू हतारमा हुनुहुन्छ, जाउँ हिँड्नुहोस्. केही विद्यार्थी साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सुन्नुहोस् न. कस्तो भयो त एकजना राम्रै भयो, त्यहाँको नाम पनि सुन्नु पऱ्यो नि त, होइन? सहयोग पनि छ.
विशेष गरी धेरै धेरै क्षेत्रबाट अहिले हेर्दै हुनुहुन्छ हाम्रो मेसेज करिब अहिले लगभग लाग्छ 2000 भन्दा बढीले हेरिराख्नु भएको छ तपाईँहरू सबैले यो म्यासेजलाई प्रवाह गरिदिनुहोस् धेरै नेपाली मनमास पुर्याइदिनुहोस् सबैलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा होमिन अनुरोध गर्नुहोस् देख्न सक्छौँ यहाँ विभिन्न क्षेत्रबाट सल्यान सुर्खेतदेखि आएर काम गर्नुभएको छ यहाँ रङ्गशाला मात्रै बन्दै छैन केही नेपाली दाजुभाइहरूको घरमा खाना पाकेको छ उहाँहरूले रोजगार पाउनु भएको छ त्यसरी यो अभियान सम्पन्न हुँदैछ पछि ग्राउन्डमा लगाउने दुबो है यो हेर्नुहोस् यो पछि ग्राउन्डमा लगाउने दुबो अहिलेदेखि बन्दैछ यो हाम्रो नमुना ग्राउन्ड हो त्यता आउनुहोस् तपाईँलाई घुमेर सबै देखाउनु डोरीबाट भित्र नजाउँ है यतिखेर उहाँ विद्यार्थी साथीहरूले केही आफ्नो कलेक्सन पनि गर्दै हुनुहुन्छ केही खाजा खर्च अलिकति भए पनि यो अभियानमा सहयोग गर्ने भनेर उहाँहरूले मलाई बताउँदै हुनुहुन्थ्यो त्यसरी हरेक क्षेत्रका बौद्धिक व्यक्तित्वहरू सबै सबैलाई जुट्न अनुरोध गर्छौँ हामी यसरी निरन्तर रूपमा एउटा म्यासेज किन प्रवाह गरेका छौँ कि समाजमा एउटा पोजिटिभ म्यासेज प्रवाह गरौँ सबैलाई यो अभियानमा जोडौँ भनेर हामी निरन्तर रूपमा जुटेका छौँ धेरै विद्यार्थीहरू काठमाडौँबाट हुनुहुन्छ उहाँ भाइब्रेन्टमा पढ्नुहुन्छ भाइब्रेन्ट एमबिबिएस इन्ट्रान्स सेन्टरमा पढ्ने कि विद्यार्थी साथीहरू हुनुहुन्छ के गरेको उता प्रिय दाई अनिशजी हुनुहुन्छ सबै डिपार्ट सबै म्यानेजर जस्तो उहाँ नै हो बिरामी भए पनि उहाँलाई सामान सके पनि उहाँलाई कसैलाई गाह्रो परे पनि उहाँलाई सबैको प्यारो अनिश दाई यहाँ अहिले विशेष हुनुहुन्छ यो रकेट बनाएछ हेर्नुहोस् है यो रकेटको स्थानमा काम हुनुपर्छ भनेर बनाएको तपाईँहरूले देख्न सक्नुहुनेछ यो स्याम्पलका रूपमा रहेको छ यो रकेट स्टार भनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम रकेट स्टारमा बन्दैछ भनेर देखाउनलाई हामी रकेट बनाइदिएका छौँ यो रकेट फेरि के को थाहा छ हेम्पपाइप यो हेम्पपाइप भनेको नालीमा लगाउँछ नि हाम्रो विशेष डिजाइनले चाहिँ यो धर्मेश दाईकै आइडिया हो यो हेम्पपाइपलाई रकेट बनाएर हामीले यसरी बनाउँदैछौँ भन्ने म्यासेज दिएको रकेट स्टारमा बन्दैछ यो अभियान है र तत्काल यहाँ कुनै गेमहरू भयो भने च्यारिटी गेमहरू हुनसक्छ विभिन्न सङ्घ संस्थाहरूको अस्ति पनि यहाँ उद्योग वाणिज्य सङ्घ चितवनको गेम भएको थियो उहाँहरूले खेल पनि खेल्नुभयो र 68,000 सहयोग गर्नुभएको थियो अब भोलि पनि गेम हुँदैछ 12 गते पनि गेम छ विभिन्न सङ्घ संस्था हुनुहुन्छ र हामीले एउटा सहयोग स्वरूप यो ग्राउन्डको चार्जै नभनौँ सहयोग 15,000 रुपियाँ राखेका छौँ यो नमुना ग्राउन्डको यो पछिको पार्किङ एरिया हो तर यसलाई अहिले सदुपयोग गरेर धेरैलाई म्यासेज प्रवाह गर्न सकिन्छ भनेर तपाईँहरू जहाँ आज एक्जाम दिन आउनुभयो रामपुर क्याम्पस त्यहाँका रामपुरका साथीहरू पनि अस्ति आएर गेम खेल्दै हुनुहुन्थ्यो र उहाँहरूले 22-25,000 कति हो सहयोग गर्नुभएको थियो त्यसरी नै सबैको पोजिटिभ म्यासेजको लागि यो नमुना ग्राउन्ड बनाएका छौँ र यसको लागि यो अहिले स्टेज र कुनै आमा समूह आउनुभयो भने यहीँ अब नाच्ने रमाउने यहीँ हुन्छ अनि सहयोग पनि यहीँ हुन्छ र यहाँ काम गर्ने साथीहरू जो जो काम गर्नुहुन्छ करिब 261 जना भन्दा बढी हुनुहुन्छ उहाँहरूका लागि आवास उतापट्टि बनाइएको छ त्यहाँसम्म जान अरू तपाईँहरूलाई के छ टाइम अलिकति पर छ भने हेर्न सक्नुहुन्थ्यो ठिक छ तपाईँलाई ढिलो छ त्यो परपट्टि काम गर्ने छ यहाँका आदरणीय दाईहरू काम गर्ने श्रमिक नभनौ कि काम गर्ने दाईहरू भाइहरूले भाइहरू उतापट्टि बस्नुहुन्छ त्यहाँ बनाएका छौँ र कसैलाई केही गाह्रो पऱ्यो भने हेल्प पोस्ट यहीँ छ र यहाँ प्रहरी बिट पनि यहीँ छ सहीको नेतृत्वमा प्रहरी बिट छ भनेपछि सबै संरचना भित्रै छ
यहाँ केही चोटपटक लागेको यही हुन्छ। सबै तरिकाले यो अभियानमा हामी हुम्मिएका छौँ, तपाईँ हुम्मिनु भएको छ, यो सबै हामी हुम्मिएका छौँ है। लाउनुहोस् धेरैले हेर्दै हुनुहुन्छ, धेरैका कमेन्टहरू छ, सम्पूर्ण विद्यार्थीहरूलाई धन्यवाद भन्दै हुनुहुन्छ धेरैले। र यहाँ भन्दैछ नि यो यतापट्टि कोही विभिन्न ठाउँबाट आउनुहुन्छ, सयजना अट्ने गरी हामीले हल बनाएका छौँ। यो पछि चाहिँ अब तपाईँहरूलाई आज जसरी घुमायौँ त्यसरी पछि भित्र लान सम्भव छैन, त्यसको लागि पछि यहाँ प्रेजेन्टेसन गर्नको लागि यो अभियानका बारेमा उहाँहरूलाई बताउनको लागि हामीले हल बनाएका छौँ। यो हल पनि सम्भवतः केही दिनमा बन्नेछ। भाइब्रेन्टको ब्यानर पनि हामी देख्दैछौँ, भाइब्रेन्ट एमबिबिएस। तपाईँलाई जानकारी गराएँ यो चिल्ड्रेन पार्क बन्दैछ, यहाँ चिल्ड्रेन पार्क, यो सानो पार्क हो, तर यो पार्कको अर्थ के छ कि यहाँ हामीले स्ट्याचु बनाउँदैछौँ क्रिकेट खेलाडीको, एउटा क्रिकेटरको बन्नेछ, सम्भवतः पारस खड्काको स्ट्याचु बन्दैछ, एउटा फुटबलरको स्ट्याचु बन्छ, उतापट्टि धर्म सुन्तलीको स्ट्याचु बन्छ, र त्यो स्ट्याचुमा गएर आफ्नो अनुहार राख्ने बित्तिकै आफै हो जस्तो देखिन्छ, त्यसरी यो बन्दैछ। र त्यहाँनिर हामीले सानो एउटा गेट राख्नेछौँ, र गेटबाट प्रवेश गरेर यहाँ पछि पिङ बन्नेछ, हाम्रो भाइ बहिनी सानसाना भाइ बहिनीहरू आउनुभयो भने, र सहयोग स्वरूप 50 रुपियाँ टिकट होइन कि, सहयोग स्वरूप 50 रुपियाँ हामीले भित्र एन्ट्री फी राखेका छौँ, त्यसरी यो अभियानमा सानो सहयोग आउँछ कि भनेर हो। तपाईँले जुन दृश्य देख्नुभयो मैले भित्रपट्टि भने यही दृश्य हो, यसबाट कुनै पनि तलमाथि हुँदैन, बरु आकाशको कार त्यस्तो नबन्ला, तर अरू सबै एउटै हो, तपाईँले त्यो चाहिँ बुझ्नुहोस्। यसरी नै यो अभियान बन्दैछ, र विगतमा धर्म सुन्तली फाउन्डेसनले बनाएका परियोजना हेर्न सक्नुहुनेछ, वीर अस्पताल सफा अभियान, साँच्चै नमुना सन्देश दिएको थियो काठमाडौँको वीर अस्पताल सरसफाई अभियानको नेतृत्व गरेर केही महिनामा नै नमुना बनाएको थियो धर्म सुन्तली फाउन्डेसनले, त्यो देख्न सक्नुहुनेछ। यो सँगसँगै मुसार बस्ती देख्न सक्नुहुनेछ, तपाईँले यो मुसार बस्तीको दृश्य छ, यसै गरी सिन्धुपाल्चोक बस्तीदेखि लिएर अहिलेसम्म बनाएको हेर्न सक्नुहुन्छ। उताबाट हेर्नु सन्तपुर बस्ती, सन्तपुरमा निर्मित एकीकृत नमुना सन्तपुर बस्ती निर्माण धर्म सुन्तली फाउन्डेसनले गरिसकेको छ, ग्रान्चौर एकीकृत नमुना बस्ती बनाइसकेको छ, मुसार बस्ती बनाइसकेको छ, तिनवटा बस्ती एउटा बनाइसकेर विभिन्न सरसफाइ अभियानमा सफल नेतृत्व गरिसकेको धर्म सुन्तली फाउन्डेसन, आदरणीय सीताराम कटेल धर्मोस कुन्दना घिमिरे अहिले यो महान अभियानमा हुनुहुन्छ, त्यो महान अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो, यो अभियान तपाईँको अभियान हो, त्यसरी नै यो हामीले अभियानमा जुटेका छौँ। र सबैलाई सरस्वती देखाएँ, यो क्रममा केही हामीबाट गल्ती कमजोरी कतैबाट केही भएको छ भने तपाईँले आफ्नै दाजुभाइ सम्झेर माफी दिनुहोस्। एउटी आमाको कोखबाट हामी जन्मिन सम्भव छैन, तर फरक आमाको कोखबाट जन्मिए पनि हामी सबै दाजुभाइ दिदीबहिनी हो, त्यसैले आफ्नो भाइ सम्झेर दाई सम्झेर माफी दिनुहुनेछ भन्ने आशाका साथ तपाईँहरू जहाँ जाँदै हुनुहुन्छ सुख समृद्धिका साथ हिँड्नुहोस्। आशा छ तपाईँहरूको यो देखेको चेहरा सधैँ खुसीमा परिणत होस् र उज्जवल भविष्यको कामना गर्नु, ट्रान्स एक्जामले एउटा उज्जवल भविष्यको यात्रा तय गरोस् लाग्छ। सबैको नाम निस्किन्छ, यहाँ नाम निस्किने कोही पनि छैन, सबैको नाम निस्कियोस्। उता सिजी घुम्ने फेरि घर जाने होला, तपाईँहरूको यात्राको सफलताको शुभकामना हाम्रो तर्फ, धर्म सुन्तली फाउन्डेसनको तर्फबाट, आदरणीय सीताराम कटेल धर्मुसको तर्फबाट, र कुञ्जना घिमिरेको तर्फबाट तपाईँहरूलाई शुभ यात्रा। यो अभियानमा होमिनुहोस्, आउनुहोस्, जन्मदिन सबैले यही मनाउनुपर्छ है, त्यति मात्र कमिटमेन्ट गरिदिनुहोस्, जन्मदिन हामी यही मनाउँछौँ भन्ने कमिटमेन्ट गरिदिनुहोस्, यही नै ठुलो मेसेज हो। धन्यवाद छ, जय मातृभूमि, जय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जय धर्म सुन्तली फाउन्डेसन, जय तपाईँहरू, जय तपाईँहरूलाई जन्माउने माता पिताहरू, सलाम, र विशेष गरी भाइब्रेन्ट परिवारलाई विशेष उच्च सम्मान, धन्यवाद। के छ सर, सहयोग के छ? हुन्छ, त गर्दै गरौँ, तपाईँहरू एक दुईजना विद्यार्थी राम्रो है, सर।
मिल्छ नि मिल्छ कति कतिसम्म बनाउने तिस हजार मात्र एक्सपेन्ड गर्नु मिल्दैन क्या भन्नु त्यसलाई मिल्दैन नि ठिक छ जेलिन न हेलो हेलो तपाईँहरू कोही हुनुहुन्छ ल यहाँ आउनुहोस् न ल ठिक छ होइन साहेबको त्यहाँ साहेब कलेक्सन गर्नुहुन्छ हजुरको शुभ नाम सबिन छिटोला सबिनको घर मेरो झापा बिर्ता मोड झापा बिर्ता मोड आज इन्ट्रान्स एक्जाम आज इन्ट्रान्स दिन हजुर म यहाँसम्म आइपुगेको छु र म एकदम क्रिकेट प्रेमी भएको कारणले गर्दा मलाई त्यो आत्माभित्रैबाट चाहिँ मैले सक्दो धेरै गर्थेँ होला विद्यार्थी म धेरै गर्न सक्दिनँ मेरो खर्चबाट काटेर मैले सानो 1500 रुपियाँ जुन मेरो खाजा सुत्न व्यवस्था अरूबाट काटेर गइरहेको छु र पनि मेरो एकदम भित्रबाट सहयोग हो यो स्पोर्ट्स भनेको अझ क्रिकेट अमृतजी अमृतजी ठिक छ तपाईँहरूले तपाईँले जसरी 1500 सहयोग गर्छु यो अभियानका लागि भन्नुभयो त्यो 1500 भनेको 15 करोडभन्दा बढी माथि सम्झिनुहोस् सहयोग कहिले पनि सानो ठुलो हुँदैन तपाईँले विद्यालयमा पाउने एउटा पुरस्कार नै हो र कारै पाउनुभयो भने त नि पुरस्कारै होइन धन्यवाद छ र अरू विद्यार्थी साथीहरू हुनुहुन्छ जो विभिन्न क्षेत्रमा पढ्ने गर्नुहुन्छ विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ तपाईँ एक झापाको एउटा युवा साथी जो नेपालकै एउटा युवा जसले आज रङ्गशाला निर्माण अभियानमा आएर अवलोकन गर्नुभयो समग्रमा कस्तो लाग्यो मलाई यो पहिलेबाट नै यो मेरो इन्ट्रान्स दिएपछि लगत्तै महिनै हालेको मलाई चाहिँ त्यहाँ कस्तो चाहिँ बन्दैछ त म युट्युबमा प्रत्येक यसको जुन हुन्छ नि अस्तिको त्यो डिपिआर भयो अरू अन्य त्यो ल काट्नुहोस् उहाँको नाम लेखिहाल्नुहोस् एकदम क्लोजली फलो गरिरहेको थिएँ होइन अब यो चाहिँ अब बन्नुपर्छ यो बन्दाखेरि हामी सौर सबैको गौरव एक त जननिर्मित हो हामीले नै निर्माण गर्नुपर्छ म जस्तो युवाले अग्रसर भएर सूचनामूलक चाहिँ एउटा सन्देश प्रवाह गर्न सक्यो भने मैले अब सहयोगमा धेर नगरे पनि मैले यो यति गरेँ बाबत मैले अरूलाई गएर भन्नेछु मैले यति गरेर ट्राई गरेँ मेरो साथीहरूलाई एउटा मेसेज रूपमा पनि हुन्छ भन्ने मैले आश गरेको छु र आउँदो दिनमा अझै पनि यहाँ सहयोग त भइरहेको छ अझै यसमा अझै मलाई लाग्छ यो पर्याप्त सहयोग त छैन यो यत्रो ठुलो चाहिँ निर्माण छ यो तेरो त सबैमा अनुरोध गर्न चाहन्छु सबैले सक्दो धेरै होइन सक्दो सहयोग गरौँ कति हुन्छ हामीले गर्नुपर्छ हाम्रो कर्तव्य हो भन्ने लाग्छ सबिन तपाईँको सिटौला हजुर 1500 1500 तपाईँको माइक थियो नि अहिलेको माइक ल्याइदिनु न उहाँको तपाईँहरू जोरदार ताली गरेर लाउँछ हेलो माइक ल्याइदिनु न अहिलेको माइक थियो यहाँ एकछिन यहाँ तपाईँको उसले म भनिदिन्छु एक्सप्रेसन लिइदिनु न लाइभ चल्छ सबिन सिटौला होइन हेलो हेलो सबिन सिटौला यसै गरी सबिन सिटौलाले यस महान अभियान सम्पूर्ण गर्नको लागि यस अभियानमा 1500 रुपियाँ सहयोग गर्नुभएको छ हामी उहाँलाई जोरदार तालले सम्मान गर्न अनुरोध गर्छौँ र हामीले रसिद लिने गर्छौँ आदरणीय सबिनजीलाई यो रसिद ग्रहणको लागि म विशेष अनुरोध गर्छु उहाँले 1500 बुझाइसक्नु भएको छ मेरो लाइभमा छ ल ठिक छ ल जोरदार तालले चाहिँ सम्मान गरिदिनुहोस् सबिनजीले यस अभियानका लागि 1500 रुपियाँ सहयोग गर्नुभएको छ र हामीले आधिकारिक रूपमा रसिद दिएका छौँ तपाईँहरूले रसिद बिना हामी सहयोग लिँदैनौँ त्यस कारण तपाईँहरूलाई जानकारी रहोस् सबिनजीप्रति विशेष सम्मान छ सबिनजीलाई जन्माउने आमा बुवालाई सलाम छ रङ्गशाला निर्माण स्थलबाट सत्कर्म बोक्नुहोस् असल बन्नुहोस् समाज बनाउन जुट्नुहोस् सम्मान छ धन्यवाद यसरी नै कोही आफ्नो नाम लेखाउनुहुन्छ यदि सहयोग गर्नुहुन्छ भने यहाँ रसिद हामीले राखिसकेका छौँ तपाईँहरूले यो गर्न सक्नुहुनेछ सरले पैसा कलेक्सन गर्दै हुनुहुन्छ त्यो मात्रै होइन यो आज के खुसी लाग्यो कि तपाईँले एउटा राम्रो मासेज प्रवाह गरिदिनुहुन्छ त्यति मानेका छौँ हामीले यो मासेज चारैतिर पुगोस् अमृतजी यो राख्नु लाइभ त गर्नुभएको छ तपाईँलाई नि सोध्छु नि अब यो अफ गरिदिनुहोस्
नमस्ते नमस्ते भाइ हजुरको शुभ नाम मेरो नाम सुशील खत्री सुशील जीको घर कानी मेरो बजाङ बजाङ हजुर आज इन्ट्रान्स दिनु भयो राम्रै भयो नि हजुर राम्रो भएको छ शुभकामना छ कस्तो लाग्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अवलोकन गर्नु यो चाहिँ मैले सुनेको होइन देखेको थिएँ तर एक्कासी अब यहाँ इन्टर्न दिन आउँदाखेरि सरहरूले यहाँ लिने जुन कुरा गर्नुभयो म एकदमै कस्तो छ कति छ भन्ने कुरामा चाहिँ एकदमै ऊ भइरहेको थिएँ क्या हेर्न आतुर भइरहेको थिएँ जब चाहिँ यो हेरेँ कि मलाई एकदमै आनन्द लाग्यो कि यसरी विदेशमा भइरहेका विभिन्न देशहरूमा भइरहेका खेलहरूलाई एउटा पर्दा घरमा बसेर पर्दामा हेरिरहेका आम नेपालीहरूले अब आफ्नै देशको आफ्नै माटोमा आफ्नै आफूले नै बनाएको एउटा रङ्गशालाको एउटा कुर्सीमा बसेर विदेशी म्याचहरू पनि नेपालमै हेर्न पाउने भए अनि यसमा चाहिँ म लगायत हामी सबै नेपालीहरू खुसी छौँ हाम्रो सहयोग सधैँ रहिरहनेछ र हामीले सहयोग गर्नुपर्छ सहयोग गरेर नै यो रङ्गशालाको काम बन्नेछ यसमा चाहिँ जुन हामीले आफ्नो आफ्नो क्षेत्रबाट सके काम गरेर हुन्छ पैसा दिएर हुन्छ त्यो आफ्नो ठाउँमा छ यदि सबैसँग पैसा हुँदैन सबैले यहाँका आएर काम गर्न सक्न भ्याउँदैनन् हामीले गर्न सक्ने कुरा के हो भने चाहिँ हामीले एउटा जनस्तरमा एउटा पोजिटिभ मेसेज फैलाउन सक्यो भने आफ्नो आफ्नो लागि आफैले काम गर्नुपर्छ आफ्नो लागि आफ्नो देशको विकास आफैबाट सुरुवात गर्नुपर्छ भन्ने एउटा चाहिँ आफ्नो सोच विकास गर्न सक्यो भने यस्ता रङ्गशालाहरू नेपालको यो चितवन मात्रै होइन नेपालका धेरै ठाउँमा बनाउन हामी सफल हुन्छौँ यसमा चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ भन्ने मैले हस् धन्यवाद छ तपाईँहरूलाई कोही हुनुहुन्छ साथीहरू केही आउनुहोस् भन्नुहोस् गर्नुपर्छ यो एकछिन लिइदिनु पर्यो एउटाले तपाईँले त रिसिभ लेखेर भन्नु यता यता देखाइदिनु है जोडिदिनु हेलो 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 भएको छैन नठाइमै यो भइसक्यो फेरि लाइभ जान्छ नि तपाईँले त्यो अरू उताबाट गर्छ कि कसैलाई माइकमा हाल न माइकमा कहाँ लाइनमा त्यतिकै लिइदिनु न विशेष गरी तपाईँहरूको नाम वाचन गर्नुपर्ने छ पर्दैन भाइब्रेन्टको तर्फबाट टिम भाइब्रेन्ट जो जो पढ्नुहुन्छ त्यहाँबाट यहाँ आउने साथीहरू कतिले मनदेखि सहयोग गर्नुभएको छ कतिलाई सहयोग गर्ने चाहना भएर पनि अहिले पकेटमा नभएर पनि सहयोग गर्न सक्नु भएन होला मन त थियो नि त्यो मन राख्नेदेखि अहिले सहयोग गर्ने सबै विद्यार्थी साथीहरूलाई एकचोटि फेरि हामी सम्मान गर्न चाहन्छौँ यसरी भन्नुहुन्छ स्टुडेन्ट्सबाट 9760 होइन अरू चाहिँ हामी को को छौँ म चाहिँ भाइब्रेन्टको चाहिँ मेम्बर भनेर नाम भन्दै हुन्छ है केशव दाईको नाम केशव खतिवटा 150 थप्यो उयसमा 150 थप्यो स्टुडेन्टको दिपेन दाईको नाम चाहिँ तान्तिर ल्याउनु अझै 500 भन्छ एउटा काट्यो त फेरि 55 भयो त्यो 21,500 भन्नु होइन यो 21,155 गाडीको छुट्टै गाडीको छुट्टै काट्दै उता रसिद काट्नुहोस् कति हो तपाईँ गाडी नम्बर तपाईँहरूलाई लिएर आउने 50-56 गाडी नम्बरका अग्रणी दाईले पनि यस अभियानका लागि 500 रुपियाँ सहयोग हस्तान्तरण गर्नुभएको छ उहाँलाई जोरदार तालीले हामी सम्मान गर्न चाहन्छौँ विशेष गरी भाइब्रेन्टमा पढ्ने स्टुडेन्टको तर्फबाट 9760 रुपियाँ एकै जोरदार तालीले सम्मान गर्नुहोस् भाइब्रेन्ट मेम्बर किशोर खतिवडा केशव खतिवडा विश्वास केसी दिपेन्द्र रेग्मी मनोज डाक्टर मनोज कुमार झा सबै संयुक्त रूपमा गरेर 21,155 रुपियाँ
21,155 रुपियाँ यस महान अभियान यो कुम्भ महाअभियान यो कुम्भ मेला जस्तो हो कि मेला यो तीर्थस्थल पनि यही हो सबै यही हो यो महान अभियानमा आदरणीय सर लगायत आदरणीय गुरुजीलाई पनि हामी सम्मान गर्छौँ त्यो सँगसँगै गरेर 21,655 रुपियाँ आदरणीय गुरुजीले दिएको 500 पनि गरेर यो भाइ बहिनी लगायत सबै टिमबाट 21,600 भएको छ यसको रसिद काटिदिन म प्रिय साथी अमृत अधिकारीजीलाई विशेष अनुरोध गर्छु त्यसैमा राखेर दिनु ल अलिकति एउटा ग्रुपमा है यतापट्टि आइदिनु न तपाईँहरू यसरी यसरी फर्किदिनु हेलो अमृतजी हामी यो धुर्म यो चाहिँ तपाईँहरूको सहयोग धुर्म सुन्तली फाउन्डेसनको पेजमा आउनेछ यो पनि तपाईँहरूले हामी जानकारी गराउन चाहन्छौँ प्लिज कोही साथीले फोटो खिचेर एउटा हेल्प गरिदिनुहोस् त्यसलाई हामीलाई भाइबहरूमा पठाइदिँदा पनि मिल्छ यता स्टुडेन्टहरू यता आउला यता पछाडि 155 नाच्नु न तपाईँ 100 राम्रोसँग काट्नु न रसिद अहिले मिल्छ ल ठिक छ अहिले मिल्दैन है अलिकति मिल्दैन सबैको नाम आउला एउटा एउटा तपाईँहरूको ग्रुप फोटो मलाई दिनुहोस् एउटा पैसा फटाएको हामी सबै समेट्छौँ ल एक जोरदार तालले जहाँ जहाँ हुनुहुन्छ ताली बजाइदिनुहोस् यहाँ सबैको निकाल है आयुष भयो थ्याङ्क यू 500 पनि छैन हामीलाई काउन्ट गर्छौँ अमृतजी उहाँहरूको एकजना नम्बर टिप्नुहोस् त मेरो नम्बर टिप रसिदमा नम्बर टिपिदिनु न भाइब्रेन्टको नम्बर ल र यो विशेष लाइभबाट हामी छुट्टिनु पनि चाहन्छौँ र भाइब्रेन्ट परिवारलाई सम्मान छ एक्चुली सरलाई अन्तिममा अन्तिममै यो एकछिन यो सहयोग त तपाईँले लिइदिनुहोस् है अन्तिममा आफ्ना विद्यार्थीहरू यी विद्यार्थीका अभिभावकहरू अनि भाइब्रेन्ट परिवारका अरू टिमहरूलाई तपाईँहरूले रङ्गशाला निर्माण स्थलबाट धन्यवादका शब्दसहित यो लाइभलाई एन्डिङ गरिदिन पनि तपाईँलाई नै अनुरोध गरेँ धेरै धेरै धन्यवाद सरलाई र आज यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हामीले सुनेअनुसारको जसरी हाम्रो ग्राउन्ड बन्दैछ भनेर हामीले सुन्दै थियौँ त्यो लगायत यहाँ अरू के हुँदैछन् त र यो परियोजना कसरी निर्माण गरिँदैछ भन्ने कुरा चाहिँ हामीले यहाँ आएर धेरै कुरा जान्ने मौका पनि पायौँ साँच्ची नै एक सच्चा नेपाली जो चाहिँ केही गर्छु भनेर अगाडि बस बढेको छ उसले चाहिँ यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आएर सहयोग गरिदिनु होला र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ होला हामीलाई हेरिरहनु भएको पनि छ होला तपाईँहरू सम्पूर्णले यहाँ आएर सहयोग गरिदिनु होला हामी धेरैजना मास्क लिएर यहाँ आए तापनि हामी सबैजना विद्यार्थी भएको कारणले गर्दा चाहिँ विद्यार्थीको सहयोग थ्रुबाट हामीलाई 9,760 जति सहयोग भयो र हामी एक भाइब्रेन्टको स्टाफ परिवारले पनि यसमा सहयोग गऱ्यो भनेर करिब सम्पूर्ण एकमुष्ट रूपमा हामीले 21,655 रुपियाँ हामीले सहयोग गर्न सफल भएका छौँ र यस अभियानमा तपाईँहरू जो जो हुनुहुन्छ सबैजनाले चाहिँ उहाँहरूको ब्याङ्क अकाउन्ट पनि सहयोग गरिदिनु होला अथवा तपाईँ यहाँ आएर प्रत्यक्ष रूपमा सहयोग पनि गर्न सक्नुहुन्छ यही हो सबै हामी मिलेर एकजुट भएर लाग्यो भने पक्कै पनि 2 वर्षभित्रमै हाम्रो एउटा नमुना ग्राउन्ड सहितको गौतम बुद्ध अन्तर्राष्ट्रिय कलाको परियोजना सफल हुनेछ भन्ने विश्वास लिँदै तपाईँ सम्पूर्णलाई यति बेरसम्म यहाँ बसेर प्रत्यक्ष रूपमा जोडिएर हाम्रो फेसबुक लाइभबाट हामीलाई हेरिदिनु भएकोमा र हाम्रो कुराहरू सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्त धन्यवाद थ्याङ्क यू